बालेनको बारेमा त आगो भएको छ, आगो बालेन फोबिया भएको छ, एमाले एमालेलाई बालेनको फोबिया भएको छ। गाह्रो भएन त यी बासी पार्टीहरूका यी कुहिएर सडेर डुङ्गुङ्गी गनाएर दुर्गन्ध फिजाइरहेका यिनीहरूका काला कर्तुदहरू पर्दाफास जसले गर्छ त्यसलाई त सिद्ध्याउनै पर्यो नि, भोलि तपाईँलाई नै सिद्ध्याउँछ। एमालेलाई बालेन फोबिया भएको छ त्यसले गर्दाखेरि उनीहरू मुरमुरे दारा किटेर बसेका छन्। तर तर बालेनलाई हात हाल्यो भनेदेखि यिनीहरूलाई भयानक गाह्रो पर्छ। किन भन्नाले भने काठमाडौँको जनता बालेनलाई छोस् मात्रै काठमाडौँको जनता उर्लेर आएनन् भने मलाई भन्नुहोला ल, मैले बोलेको कुरा चाहिँ म चाहिँ मलाई प्रश्न गर्नुहोला तैँले यस्तो बोलेको थिएँ खै त भनेर भन्नुहोला। हेर्नुहोस् यो चाहिँ बालेनलाई छोस् मात्रै बाल काठमाडौँको जनता उर्लेनन् भने मलाई भन्नुहोला ल। होइन, बालेनलाई चाहिँ नि चलाएर जिस्काएर जनताले हराइदिए 16 नम्बर वडामा एमाले काङ्ग्रेस भन्छ नि, हो पक्का हो? यो अहिले 16 नम्बर वडामा जुन चाहिँ रोजिनाले जितेको छ त्यसमा पछाडि ब्याक फोर्समा बालेन हो। होइन, बालेनले जिताएको त रोजिनाले, बालेनले अप्रत्यक्ष रूपमा चाहिँ उनको भूमिका छ। होइन होइन, बालेन लाग्नु भएको थियो, बालेन लाग्नु भएको थियो, नत्र एउटा कुरा के थियो भने बालेनको तर्फबाट अर्कै उम्मेदवार उठाउन भनेर तयार भएको हो। तर जब यी रोजिना चाहिँ उठ्ने भएन, रोजिनाको चाहिँ मान्छेहरू गएर चाहिँ बालेनलाई भनेपछि विथड्र गराएको पछाडि उठ्न लागेको मान्छेलाई पनि विथड्र गराएको त्यसबाट बुझिन्छ कि बालेनले यिनको समर्थनमा आफ्नो उम्मेदवार पछाडि हटाएको कुरा त देखेकै हो, हामीले थाहा भएकै हो। त्यो हिसाबले बालेनको समर्थन यसमा रहेछ भनेर हामीले थाहा पाएको। बालेनलाई जिस्काउँदाखेरि आज होइन टाटपल्टे हो बालेन, बालेनको अप्रत्यक्ष चाहिँ भूमिका प्रष्टै रूपमा छ यसलाई जिताउनमा। त्यसले गर्दाखेरि बालेनको चाहिँ मजाले यहाँको शक्ति देखिन्छ र जनता बालेनको साथमा छन्। काठमाडौँको जनता पुरै, म पनि त काठमाडौँकै जनता हो, काठमाडौँकै भोटर हो, काठमाडौँमै हो मेरो चाहिँ थाई बासस्थान, यी नै छ भनौँ न एक किसिमले। हो त नि, अनि हामीले नहालेर कसले हाल्यो? हामीले हाल्यौँ त्यो सोभिता गौतम भन्नेलाई, हामीले हालिदियो सोभिता गौतमलाई, हामीले बालेनलाई त हाल्ने हो नि, बालेनलाई त झन् हाल्ने हो, अस्ति नै हालेको भन्दा नि अझ बढीले हाल्छन्। मेरो नाता कुटुम्बलाई नै हाल्नु लगाउने हो त, यहाँ को को छन् मेरो चिन्जानका मित्रहरू सबलाई भनेर हाल्नु लगाउँछ हो त। पहिले त हाम्रो चाहिँ यी टोलको मान्छेलाई मात्र भन्यो होला, अब त पल्लो टोल अझ पल्लो टोल सबलाई भन्छु म त। अब काङ्ग्रेस एमालेको त हेर्नुहोस् अब यो यिनीहरूलाई नै सुम्पिरहने, यसै गरी सुम्पिरहने र यिनीहरू यसै गरी चलाइरहने हो भनेदेखि हेर्नुहोला यो राष्ट्र 40 वर्षभन्दा पर जाँदैन ल, यो राष्ट्रको अस्तित्व नामेट पारेर साट्छन् यिनीहरूले जम्मै खोक्रो बनाइसक्यो। अर्थतन्त्र आर्थिक अर्थ पुरै यहाँभित्रका अर्थतन्त्र यति खोक्रो बनाइसके र चाहिँ यिनीहरूका यस्ता किसिमका क्रियाकलाप जनता आक्रोशित छन्, घृणा गरिरहेका छन् र अब यो अवस्था चाहिँ अझ अगाडि बढ्दै जाने भने यस्तै भ्रममा लुट गरेर भन्दै थियो। हारेपछि जनतामा दुष्प्रचार गरेर चाहिँ हामीले चुनाव हारे हो, हामीलाई चुनावमा घाटा भएको हो भनेर उहाँले समीक्षा गर्दै होइन, यसो हुन्छ नि। अब सरकारको चाहिँ मतलब के छ भन्नाला भने सरकारको बारेमा मूल्याङ्कन त कर्मबाट गरिन्छ नि त, हल्लाबाट त गरिँदैन, कर्मबाट गरिन्छ। कसले के भन्यो भन्नेबाट चाहिँ हुँदैन, उसका कर्मको मूल्याङ्कन गरिन्छ। होइन, किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर 2-4 लाख कमाइन्छ, अब कमाउने बनाउँछौँ भन्नुहुन्छ नेताहरू। होइन, यसो छ, अब यसमा चाहिँ कुरा के छ भन्नाला भने त्यस्ता मान्छेले बोल्या हुनाले त्यो कुरा चाहिँ यो वास्तवमा असत्य होइन। यो चाहिँ वास्तवमा के छ भन्नाला भने आइटीको चाहिँ जमाना त छ, आइटीको सम्भावना चाहिँ छ र तर चाहिँ के छ भने सम्भावना छ, त्यो कुरा सही पनि हो, तर चाहिँ यिनीहरूबाट हुँदैन, यिनीहरूले गर्दैन। होइन, अब जनता नजागिकन त यो देशै जोगिँदैन, जनता नजाग्ने हो भने देश जाग्यो भने छ, जनता अब सचेत भइसक्यो भने चाहिँ उही पुरानै पार्टीलाई भोट हाल्यो। अँ, यो एउटा अचम्म छ, वास्तवमा साह्रै अचम्म लाग्दो कुरा छ कि जनता चाहिँ हामीले जनता जाग्यो भने ठानेका छौँ, जनता जाग्यो होला भने अझै जागेर रहन्छ जत्र आयो, यी चाहिँ बासी पार्टी एक कुहिएर सडेर डुङडुङ्दी गनाएका दुर्गन्ध फिजाइरहेका काला कर्तुतेहरूलाई चाहिँ भोट हालेका देखेर हामी पनि वाल्लै पऱ्यौँ, अझै पनि आश मऱ्यो, अब त जिन्दगी पनि सिद्धिन लाग्यो, अब अलिकति आश मर्नुभन्दा अगाडि कमसेकम अब राष्ट्र जोगिने हो, जनता जागे, यस्ता यी चाहिँ काला कर्तुतेहरू बासी पार्टीका यी कुहिएकाहरू यिनीहरूलाई चाहिँ जनताले चाहिँ फाले भने देख्न पाइए हुन्थ्यो। अब त भनौँ न, अब यो कति नै होला र यो पृथ्वी लोकमा यो बस्नु पनि जिन्दगी पनि अब धेरै छैन, अब कमसेकम त्यो देख्न पाए हुन्थ्यो, जनता जागेको देख्न पाए हुन्थ्यो भन्ने आश चाहिँ त्यो हेरेर मर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। होइन, बालेन प्रधानमन्त्री नभए त्यो हुँदैन भन्छ जनताले। अब बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउनु पाएदेखि त यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनौँ न, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था त्यति गरिदिन पाए बालेन त सोझै आइहाल्यो नि संविधानमा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त्यति व्यवस्था गरिदिने, त्यो एउटा लाइन त्यति राखिदिने हो भने बालेन त स्वतः आउँछ।
पक्का आउँछ आउँछ एकदम चाहिँ नि पुरा देशभरिका जनताले देख्नु भएन यसपालिको तिजमा 12 गीत बालनको नाममा बने 12 गीत चाहिँ बालनको नाममा बने यता पनि बालन उता जतैतिर बालन तपाईँको चाहिँ नि उहाँ हाम्रो मित्रहरू उतातिर पश्चिमतिर उता जाँदै हुनुहुन्थ्यो जानुभयो बिहान निस्केर एउटा रेस्टुरेन्टको एउटा नयाँ रेस्टुरेन्ट उद्घाटन हुँदै रहेछ त्यहाँ पनि बालनको फोटो बालनको फोटो तपाईँको चाहिँ नि उसमा त्यो के ट्रक साहित्य हुन्छ नि ट्रकको पछाडि दुई लाइन लेख्छन् नि त्यहाँ पनि बालन त्यहाँ पनि बालनै छ बालनकै नाममा लेखिरहेको छ बालनै बालन छ अहिले बालन छ र तपाईँको एउटा लाइन अहिले संविधान संशोधनको कुरा गरिरहेछन् नि अहिले संविधान संशोधन गर्ने भनेर कसिया छन् नि यिनीहरूले संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ने एउटा लाइन राखिदिनु भने बालन आयो आयो स्योर आउँछ कसैले रोक्न सक्दैन किनभने जनताले बालनको पछाडि त उर्लेर आएका छन् के भाव पनि जनता त बालनको पछाडि यति उर्लेर आएको छ कि मै दङ परिरहेको छ होइन तर बालनले 1,00,000 जरिवाना तिराउँदा एमाले तिरेन त जरिवाना होइन यस्तो छ हेर्नुहोस् कस्तो भन्नुलाई भने तपाईँको भन्नु न कति प्रपाले पनि यस्तै चाहिँ गर्दाखेरिमा अब अलिअलि उसको चाहिँ फोर्स निट एन्ड क्लिन गरेन भनेर 25,000 जरिवाना गरेर तुरन्त तिर्दियो भनौँ न राप्रपाले अहिले भर्खर 2 महिना अगाडि एउटा व्यक्तिले पनि आफ्नो भोज भतेर गर्दाखेरिको चाहिँ फोहोर चाहिँ सबै सफा गरेर निट एन्ड क्लिन गरेन भनेर उसलाई पनि 20,000 जरिवाना गरेर उसले पनि तिर्दियो सबैले तिरिरहेका छन् अब एमालेलाई चाहिँ म चाहिँ अब यसैमा यति सानो कुरामा यत्रो होला चाहिँ को होलो मचाइरहेको छ यसैलाई इस्यु बनाएको छ राष्ट्रिय मुद्दा बनाएको छ बाप्रे बाप्रे उसको लागि त ठुलो भएन यस्तो चाहिँ हामीले त्यो एकचोटि के भएको थियो भन्नालाई पनि यो लाउडा एयरको चाहिँ घोटालामा लाउडा एयरको घोटालामा चाहिँ उसलाई गर्नुपर्ने भयो के अरे गिरिजा प्रसाद कोइरालालाई पनि बयान गर्नुपर्ने भयो अख्तियारले उहाँ चाहिँ भनौँ न उहाँ चाहिँ अब प्रधानमन्त्रीको पदमा त हुनुहुन्थेन बाहिरै हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ म चाहिँ बोलाइयो जानु भएन पत्र लेखियो पत्र लेखेपछि अनि त्यहाँबाट के भयो भने त्यसको विरुद्धमा चाहिँ सर्वोच्चमा चाहिँ जानुभयो उहाँ सर्वोच्चमा गएर सर्वोच्चले चाहिँ बयानमा बोलाउँदाखेरि जानुपर्छ भनिदियो अनि त्यसपछि त सर्वोच्चलाई चाहिँ मतलब पनि कराउनु भयो यो सर्वोच्चलाई नारायण इटीमा त लगेर थन्क्याइदियो भनेर पनि कराउनु भयो उहाँ है अनि त्यसपछि चाहिँ मतलब त्यो अख्तियारको त्यो पत्रलाई त उहाँलाई त चिरकटो यो चिरकटो मलाई चाहिँ मलाई कत्रो आँट यो चिरकटो भनेर भन्नुहुन्थ्यो त्यस्तै चाहिँ मतलब उहाँले जुन घमण्ड देखाउनुहुन्थ्यो अहङ्कार देखाउनुहुन्थ्यो गिरिजाप्रसाद कोइरालाले अख्तियारले पठाएको पत्रलाई चिरकटो भन्नुहुन्थ्यो ठ्याक्कै त्यही चाहिँ मतलब यो चाहिँ मतलब महानगरपालिकाले पठाएको पत्रलाई अहिले चाहिँ मतलब एमालेहरू चिरकटो भनेर चाहिँ मतलब त्यसरी चाहिँ उनीहरू कुर्लिरहेका छन् र गिरिजाले त्यो बेलामा चाहिँ मतलब के छ भने अख्तियारले पठाएको पत्रलाई चिरकटो भनेर कुर्लिनु र यो अब एमाले चाहिँ मतलब यो महानगरपालिकाको पत्रलाई चिरकटो भनेर कुर्लनु उही हो यस्तो चाहिँ यो घमण्ड अहङ्कार देखाएर यसले सत्यनाश गर्छ होइन अब उलाकबाट होइन इमेलबाट पठाउनु भएको छ पत्र उहाँले नबुझेर अब के हुन्छ उहाँले तिर्नुहुन्छ है तिर्नु होइन अब यो कालान्तरमा गएर तिर्नु पर्ला किनभने त बालन छ भने त उसले छोड्दैन बालन छोड्दैन उता गल्दै गल्दैन कस्तो डरो मान्छे रहेछ बा कुन साइडमा जन्मियो कति डरो मान्छे हो त्यो त यत्रा यी सन्न मुसन्नहरू यत्रा चाहिँ उहरू जम्मै यी चाहिँ सन्न मुसन्न यी जम्मै चाहिँ मात्रै यी कुहिएका जम्मै 101 जघन्यहरू खुङ्खारहरू यत्रा खुङ्खारहरू जाइ लाग्दा पनि बालन त ट्रस्टबाट मसै हुँदैन हेर्नु यस्ता खुङ्खारहरू जसले देश खाएर शेष भइसकेका देश राष्ट्र भक्षण गरेका ब्रह्म लुट गरेर टन्न भागा यी चाहिँ यी सन्न मसन्नहरू यी जम्मै जघन्यहरू खुङ्खारहरू यी खुङ्खारहरू जम्मै चाहिँ एकजुट हुँदाखेरि पनि बालन त ट्रस्टबाट मस भइरहेको छैन त्यसो हल्लिएन त्यस हुनाले यी बालन गल्दैन अनि त्यहाँबाट कालान्तरमा यिनीहरूले नतिरिकन सुख पाउँदैन निर्वाचन आयोगलाई पनि बोधार्थमा लेखिएको छ पत्र पठाएको छ भने चाहिँ निर्वाचन आयोगले पनि असुविधा हुन्छ नि हो होइन यहाँ त नि हेर्नुहोस् न तपाईँको चाहिँ कुलमान घिसिङले चाहिँ कुलमान घिसिङको अडान पनि गजब लायो बालनको अडान कुलमान घिसिङको अडान देख्नु होइन कुलमान आयोगले कसरी असुविधा त भोलि चाहिँ नै पार्टी चाहिँ त्यहाँनिर नवीकरण गर्दा हो त्यो हुन्छ होइन धेरै कुरा हुन्छ अब चाहिँ मतलब के छ भने महानगरपालिकाले पनि शक्ति प्रयोग गर्छ नि त्यो पार्टी कार्यालयमा उसका चाहिँ मतलब कतिपय कुराहरू होला पार्टी कार्यालयको चाहिँ मतलब त्यो महानगरपालिकामा आउनुपर्ने होला कतिपय कामको लागि के कामको लागि सिफारिस गर्नुपर्ने होला त्यो सिफारिस लिनुपर्ने होला केही लिनुपर्ने होला पार्टी कार्यालयको भनौँ न भोलि पार्टी कार्यालय भवन बनाउने भनेका छन् भवन बनाउन आउनु परेन भवन बनाउनलाई नक्सावास गर्नु परेन नक्सावास नगरिकन भवन बनाउनु त अनि नक्सावास गर्ने बेलामा त्यो तिर अनि त्यहाँबाट नक्सा
लास हुन्छ भनिदिन्छ थो नि महानगरपालिकाले चाहिँ शक्ति प्रयोग गरिहाल्छ नि अहिले स्थानीय सरकारलाई हेपेको जस्तो हेपेको मात्रै साह्रै हेपेको साह्रै हेपेको यिनीहरूको अहङ्कार चुलियो के साह्रै भयो तामाङले भन्दै हुन्थ्यो हामी कठपुतली होइन तिमीहरूको आदेश मान्ने भनेर भन्दै हुनुहुन्थ्यो कठपुतली बनायो यिनीहरूले स्थानीय सरकारले होइन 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 बनाएकै बनाउन खोजेकै हो यिनीहरूको चाहिँ मन पऱ्यो अब हामीले जे गरे नि हुन्छ जे बोले नि हुन्छ जे भने नि हुन्छ भनेर चाहिँ वास्तवमा हेर्नुहोस् त्यो एउटा चाहिँ मजाले त्यो के अरे पाण्डे हुनुहुन्छ हाम्रो चाहिँ विश्वदीप पाण्डे पहिले चाहिँ मजाले बा जिन्दगीभरि बाबुराम भट्टराईजीको चाहिँ मजाले सबै स्वकीय सचिव जस्तो भएर उहाँसँगै रहनुभयो अहिले यो अहिले अब करिब 2 वर्ष जति भयो अहिले यता माओवादी पार्टीमा हुनुहुन्छ अहिले विश्वदीप पाण्डे जो चाहिँ जिन्दगीभरि चाहिँ बाबुराम भट्टराईसँगै घाम छाया कुरा उहाँकै छाया जस्तो भएर रहनु भएको विश्वदीप पाण्डे उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो अब चाहिँ मजाले हाम्रो उहाँ अहिले यस्तो बोल्दै हुनुहुन्छ हाम्रो चाहिँ गगन थापाजी यस्तो बोल्दै हुनुहुन्छ के बोले हो चाहिँ गगन थापाजी पहिले चाहिँ मजाले के छ भन्नाले पहिले उहाँ कतिचोटि आउनुहुन्थ्यो हप्ताको 2 चोटि जस्तो त्यो आरजु राणालाई चाहिँ मजाले अहिले समातिहाल थुनिहाल चाहिएको प्रमाण म दिन्छु म भनेर त्यत्रो प्रमाण हुँदाखेरि पनि तपाईँहरू किन थुन्नुहुन्न भनेको छ हप्ताको 2 चोटि जस्तो आउनुहुन्थ्यो ऊ हप्ताको 2 चोटि जस्तो आउनुहुन्थ्यो तिनै गगन थापा अहिले फेरि अर्कै के बोलिरहनु भएको छ के हो यो भनेर उहाँले अस्ति भन्नुभएको विश्वदीप पाण्डेले भनेपछि यहाँ कसैको बोली चाहिँ नै पत्याइ नसक्नुभयो होइन यस्तो चाहिँ मजाले के छ पर्ला कपल्ट्या छ अब गगन थापाजीको त चाहिँ एमसिसीमा अलि केही दिन अगाडिसम्म एमसिसीमा एक थोक बोलिरहनु भएको थियो पर्लाक्क पल्टेर केही दिनपछि त पर्लाक्क पल्टेर ठ्याक्कै उल्टो अर्को बोलिरहनु भएको थियो एमसिसीको विषयमा त्यो बेलामा गगन थापाजी अब यो त हामीले देखेकै दृश्य हो उहाँ पारामा उहाँले एमसिसी पनि पास गरेर देखाइदिनु त्यही त होइन घुमाउरु क्या पाटा मुडेर मलाई थानकोट कटाइदिनु त्यही भने होइन त सुरुमा अनि पछि फेरि हेर्नुहोस् त पछि एमसिसीको पछिमा वकालत गर्ने पनि उहाँ नै हुनुहुन्थ्यो एमसिसीको पछिमा त्यति चर्को वकालत गर्ने पनि उहाँ नै भनेपछि यस्तो दृश्य त हामीले धेरै देखेका छौँ धेरै नै एमाले भन्दैछ अरे यो चाहिँ 4 को शीर्षकमा होइन अरू शीर्षकमा बरु हामी तपाईँलाई 10 लाख दिन्छौँ तर 4 को शीर्षकमा नगरिदिनुहोस् जनताले हामीलाई चाहिँ नै सिसी दुर दुर गर्ने बाटो भएको किन भन्नाला भने उनीहरूले बुझिसके अब यो चाहिँ मतलब हामीले इस्यु निकालिहाल्यौँ इस्यु बनाइहाल्यौँ अब यो इस्युले गर्दाखेरि त हामीलाई नै घाटा पर्ने भयो किनभने जनताको माझमा जाने भयो भोलि नतिरिकन सुख पाइँदैन बदनाम पनि खानु र उल्टो चाहिँ तिराई पनि पर्नु यसो चाहिँ मतलब के छ भन्नाला भने उल्टो डबल पऱ्यो बदनामी पनि हाम्रै बदनामी हुने भयो नतिरेको सबैले तिरेको देखिन्छ अरूले सबैले तिरेको एमाले मात्र नतिरेको भनेर बदनाम पनि हुने भयो पछि तिर्नै पर्ने स्थिति आउँछ क्या अरे नतिरिकन हुँदैन तिर्नै पर्ने स्थिति आउँछ भोलि नक्सा पास गर्न जानु पऱ्यो कहाँ जानु त त्यहीँ जानु पऱ्यो नक्सा पास गर्न तपाईँहरूको बक्यो त पुरानो बक्यो त यति भनिहाल्छ पुरानो बक्यो त तिर्नुहोस् अनि नक्सा पास हुन्छ भनेपछि छेरेर दिनु परिहाल्छ त्यो देखेर भने यो चाहिँ अर्को शीर्षकमा चाहिँ तिर्न तयार छ हो इज्जत बचाइदियो भने हो त्यो वास्तवमा चाहिँ के छ भन्नाला भने तर चाहिँ के छ भने अब इस्यु बनिसक्यो इस्यु बनिसकेपछि झन् यही यसैमा लिन्छ सिटी साहब नमस्कार धन्यवाद नमस्कार हुन्छ आराम छ आराम छ ठिक छ के छ कसरी चलाइराख्नु भएको छ होइन दैनिकी त अब त्यही हो चाहिँ म चाहिँ अलिकति मिडियामा छु होइन अब चाहिँ टेलिभिजनहरूमा पनि अब गइरहन्छु तपाईँहरूसँग पनि हुन्छु सामाजिक सञ्जालमा हुन्छु अरे यही हो यति हो मेरो भर्खरै मात्र प्रधानमन्त्रीज्यू फर्किनु भएको छ चीन भ्रमण सकेर फर्कनुभयो ठिक हो उपलब्धि मूलक ऐतिहासिक भ्रमण भयो भन्नुभएको छ उहाँले यसलाई कसरी निहाल्नु भएको छ अब हामीले त ऐतिहासिक भनेनौँ ऐतिहासिक ठानेनौँ किनभनेदेखि चाहिँ अब जुन कुराहरू अब यस्तो भइराखेको छ हेर्नुहोस् कस्तो छ भन्नाले भने नेपाललाई सहयोग गर्ने राष्ट्रहरूमा 1 नम्बरमा जापान आउँछ 2 नम्बरमा चाइना आउँछ सहयोग गर्ने नेपाललाई र यिनीहरू जापानले अहिलेसम्म गरेको नेपाललाई सहयोग गरेको चाहिँ अत्यन्त पवित्र हिसाबले गरेको छ साह्रै पवित्र एकदम निस्वार्थ एकदम पवित्र जापानले गरेको सहयोग त्यसपछि चाइनाको सहयोग पनि एक किसिमले चाहिँ पवित्र नै माने हुन्छ किनभने चाइनाले आन्तरिक मामलामा त्यति बढी हस्तक्षेपकारी भूमिका उसले लिँदैन हस्तक्षेप गर्न खोज्दैन यहाँको आन्तरिक मामलामा ऊ सोझै पसेकै देखेको छैन र अनि चाइनाले नेपाललाई माया नै गरेको देखेको छ र सहयोग पनि गरिरहेको छ र सहयोग गर्ने राष्ट्रहरूको 2 नम्बर चाइना नै परिरहेको छ तर उसले जति सहयोग गर्न खोज्छ हामी चाहिँ मजा आनाकानी गर्ने हुन्छ भन्ने समझदारी पनि गर्ने समझदारी पत्रमा हस्ताक्षर पनि गर्ने सहमति पनि गर्ने अनि त्यहाँबाट चाहिँ जब उसले सहयोग गर्ने भनेर अगाडि आउँछ अनेक किसिमको हामीले नै त्यसलाई चाहिँ आलटाल गरेर पन्छाएर तर्काएर उसलाई चाहिँ हैरान गरेर त्यो काम उसले गर्न खोजेका काम पनि गर्न नदिएर रोकेर आनाकानी गरेर आलटाल गरिदिने हामीले गरिरहेका छौँ त्यो धेरै वर्षदेखि यो गर्दै आएका छौँ र त्यस्ता समझदारी उसले गर्न भनेर चाहिँ मजाले तत्पर भएको बजेट छुट्याएको काम गर्न भनेर ठिक्क परेको काम पनि हामीले रोकेका छौँ धेरैवटा रोकेका छौँ होइन बिहारमा सम्झौता अब प्रधानमन्त्रीज्यूले रातारात सम्झौता गर्नुभयो सत्तामा खटपट होला अब चाहिँ सरकार ढल्ला भन्ने खालको आकलन थाल्यो नि
अब बिआरआईमा तपाईँको के छ भन्नाला भनेदेखि यो बिआरआईमा सम्झौता भएको बिआरआईको चाहिँ नि जुन एमआरयू भनौँ समझदारी पत्रमा हस्ताक्षर भएको त आज कति वर्ष भइसक्यो तपाईँको चाहिँ 5-6 वर्ष भइसक्यो अरे जब 5-6 वर्ष अगाडि चाहिँ 76 भयो भने नि आज भनौँ न 5-6 वर्षै भयो होइन 6 वर्ष अगाडि सम्झौता भएको त्यत्तिकै जिम लिएर बसिराखेको हो कि यो जिम्मा चाइनाले चाहिँ मात्रै उनीहरूले चाहिँ पहिला तागिदा गरे यसलाई अगाडि बढाउनु पऱ्यो कार्यान्वयन तहमा लानु पऱ्यो यो चाहिँ समझदारी चाहिँ त्यति थन्क्यो फाइलमा थन्केर बस्यो दराजमा थन्केर बस्यो हाम्रो समझदारीहरू त त्यत्तिकै रह भनेर उनीहरू चाहिँ कराएर भने हामी चाहिँ गरेर नि त हो नि गर्दा गर्दै चाहिँ 6 वर्ष बित्यो भनौँ न 6 वर्ष बित्यो अब अहिले पनि त्यो भ्रमणमा चाहिँ उनीहरूको 1 नम्बर एजेन्डा यही थियो यसलाई कार्यान्वयनमा जानु पऱ्यो भन्ने नै हो कार्ययोजना बनाएर अगाडि बढ्ने उनीहरूको यो हो अहिले यसले गर्दाखेरि सत्ता साझेदार दर नेपाली काङ्ग्रेसले नै सशङ्कित भयो सत्तामा उथलपुथल होला कि भन्ने कुराहरू आएको छ हो भएकै हो जब यो कुरा चाहिँ मात्रै अब गर्नमा चाहिँ सरकार भनौँ न केपी ओलीको चाहिँ नेतृत्वको सरकारले चाहिँ यो गर्नुपर्छ भन्ने कुरामा चाहिँ अगाडि बढेपछि सत्ता साझेदार गठबन्धनको चाहिँ मात्रै सबभन्दा ठुलो दल गठबन्धनको नेपाली काङ्ग्रेसले चाहिँ के छ भने बिआरआईमा अहिले हात हाल्नु हुँदैन बिआरआईमा अगाडि बढ्नु हुँदैन चाहिँ भनेर भन्ने र अब हुँदाहुँदा उसलाई चाहिँ के पऱ्यो भन्नलाई पनि बिआरआईमा हात हाल्नै हुँदैन अगाडि बढ्नै हुँदैन अहिले सुनै हुँदैन भनेर काङ्ग्रेसले चाहिँ त्यसो भनिरहँदाखेरिमा काङ्ग्रेसमाथि भने यहाँका बुद्धिजीवीहरू बौद्धिक सर्कलहरू अब राष्ट्रका चाहिँ मात्रै अब भन्यो मिडिया सबै जान्ने बुझ्नेहरू सबैको दबाब परेपछि उसले के शर्त राख्यो भने ल ठिक छ त्यसो हो भने अनुदानमा मात्रै हुने भनेर उसले त्यस्तो कडा शर्त राख्यो काङ्ग्रेसले राखेको शर्त हो यो कि चाहिँ मजाले अनुदानमा भए गर्ने अनुदान पारामा चाहिँ एमसिसी जस्तै पास गर्न खोजे त होइन अब एमसिसी र यसमा फरक छ वास्तवमा यो चाहिँ यो त हामीले चाहिँ मात्रै के छ भन्नलाई भने यो ठिक छ यहाँ त के छ भन्नलाई भने अब चाइनाको मकसद के हो भने चाइनाको भनाइ के हो भन्नलाई भने दुइटै मिलेर गर्ने सबै हामीले गरिदिने भन्ने होइन कि हामीले पनि सहयोग गरौँला तर सम्पूर्ण होइन तपाईँहरूको पनि योगदान हुनु पऱ्यो तपाईँहरूको पनि त्यहाँनिर कन्ट्रिब्युसन हुनु पऱ्यो तपाईँहरूको पनि हुनु पऱ्यो हाम्रो पनि हुनु पऱ्यो हामी पनि गरिदिउँला काम त तपाईँहरूको लागि हो नि त यो काम जुन हुन लागेको त्यो काम त तपाईँहरूको लागि हो हाम्रो लागि त होइन खास त तपाईँहरूकै लागि हो तपाईँहरूको लागि हुने काममा तपाईँहरू पनि अगाडि आउनु पऱ्यो एक कदम तपाईँहरू आउनु पऱ्यो एक कदम हामी पनि आउँला बरु हामी पनि आउँला भन्ने भनाइ चाहिँ चाइनाको हो त्यो चाइनाले चाहिँ अब यो काममा तपाईँ यो काममा हामी पनि सहयोग गरौँला भन्यो हो तर यहाँ चाहिँ मतलब के छ भने नेपाली काङ्ग्रेसले के भन्यो भन्नलाई पनि पूर्ण सहयोग पूर्ण अनुदान पुरै अनुदान भए मात्रै गर्ने भनेर यस्तो कडा शर्त राख्दाखेरिमा समस्या परेको हो समस्या त्यहाँबाट परेको हो सरकार त ढल्ने होइन यो चाहिँ नढल्ने भने किन भन्नलाई भने अब नेपाली काङ्ग्रेसको अडान भएपछि केपी ओलीजीले पछि हट्नुभयो हो नि त पछि हट्नुभयो नि त कार्यान्वयन योजनामा जाँदै जानुभयो नि त कार्यान्वयन योजनामा जाउँ भने हो नि त कार्यान्वयन तहमा जाउँ अब चाहिँ परियोजनाहरू चाहिँ मात्रै अब अगाडि बढाउनेतिर जाउँ त्यसलाई चाहिँ भनेर दुवै पक्ष मिलेर सँगसँगै जाने भनेर भन्ने हो नि त चाहिँ चाइनाको चाहिँ मकसद चाइनाको प्रस्ताव चाइनाको भनाइ त के हो भन्नलाई भने यो गर्ने तपाईँहरूको देशको लागि हो तपाईँहरूको देशमा हो यी सबै चाहिँ मात्रै संरचना निर्माणदेखि जे जे गर्ने हो चाहिँ रेलवे लिग बिछ्याउनेदेखि लिएर रेलवे चलाउनेदेखि लिएर नेपालको लागि कतिको चाहिँ नि जायज छ कतिको चाहिँ नि फाइदाजनक छ बिहारै त्यहाँ होइन जस्तो एउटा यति धेरै विवाद आउँछ कि किन यति धेरै फाइदाको कुरा गर्ने हो भने त हेर्नुहोस् अब यहाँ उनीहरूले गर्न खोजेको सबभन्दा पहिले के हो भन्नलाई भने हाम्रो आवश्यकता नै हो कि चाहिँ रेलवे ट्र्याक भनौँ रेलवे लिक भनौँ न अब त्यहाँबाट चाहिँ केरुङसम्म चाहिँ सिमानासम्म त उनीहरूले ल्याइसकेका छन् रेल त्यो त्यही रेललाई यहाँ चाहिँ मतलब विस्तार गर्ने भने हो उनीहरूले होइन यिनीहरूले त्यहाँ यहाँसम्म विस्तार गरेर ल्याउने भने अब ल्याउने यो चाहिँ रेल चाहिँ मतलब त्यसरी चाहिँ विस्तार भएर यहाँसम्म आयो भने काठमाडौँ पोखरा अझ लुम्बिनीसम्मको पनि कुरा हो हुन त होइन यसरी चाहिँ वास्तवमा त्यो रेलवेको चाहिँ लाइन भनौँ ट्र्याक भनौँ अथवा चाहिँ रेलवे लिकलाई यसरी यहाँसम्म विस्तार गरेर रेल चल्न थाल्यो भने रेल चल्न थाल्यो भने त के हुन्छ कायापलटै हुन्छ नि यसले त चाहिँ एउटा डाइमेन्सनै चेन्ज हुन्छ नि कार्यान्वयनमा किन यति धेरै भानथाप किन यति धेरै घम्साघम्सी लुछाचोडी किन यो त यसो छ तपाईँले पनि अब बुझ्नुभएको कुरा हो के छ भन्नलाई भने यहाँ चाहिँ नि इन्डो अमेरिकन नेक्ससको प्रभाव उनीहरूको प्रभाव जबरजस्त प्रभाव छ यहाँ
जबरजस्त इन्डो अमेरिकन नेक्ससको जबरजस्त प्रभाव छ, उनीहरू चिडिन्छन् कि उनीहरूले के भन्छन् कि उनीहरूले रुचाउँदैनन् कि भनेर हामी थुरथुर भएको हो, यो थुरथुर भएको डराएको किन भन्नलाई भने उनीहरूले चाइनासँग कनेक्सन जोडिने कुरा अथवा चाइनातिर फर्किने कुरा, चाइनासँग सहकार्य हुने कुरा, चाइनासँग हातेमाला हुने कुरा, चाइनासँग चाहिँ मिलेर चाहिँ मजाले विकास अगाडि बढ्ने, अब चाइना यहाँ चाइनाको साथ लिएर काम अगाडि बढेको उनीहरूले देख्न चाहँदैन, देख्नै चाहँदैन, इन्डो अमेरिकन नेक्ससले देख्नै चाहँदैन। त्यसले गर्दाखेरिमा र हाम्रो चाहिँ विशेष गरेर नेपाली काङ्ग्रेस इन्डो अमेरिकन नेक्ससको उसको चाहिँ मजाले एकदम गाढा सम्बन्ध मात्र होइन, उनीहरूको प्रभावमा छ, उनीहरूको प्रभावमा छ, उनीहरूको इसारामै चल्छ भनेर भन्दा फरक पर्दैन, उनीहरूको इसारामै, उनीहरूको लाइनमै चल्छ, उनीहरूको इसारामै चल्छ, हरेक घटनाले देखाएको छ, धेरैवटा चाहिँ घटनाले देखाएको छ। अमेरिकाको स्वार्थले यो रोकियो हो, इन्डो अमेरिकन नेक्ससकै कारणले गर्दाखेरिमा यिनीहरूले चाहिँ वास्तवमा यो अडान राखेको, नेपाली काङ्ग्रेसले यो अडान राखेको सत्य हो यो। हजुर, अब चाहिँ नि चाइना छोडेर इन्डियातिर प्रधानमन्त्री दौड्दै हुनुहुन्छ, दौडिँदै हुनुहुन्छ, दुई देशको बिचमा रहेको चाहिँ तरुण चेपमा पर्यो भन्छन् होइन, निकै गाह्रो छ। अब यसो छ, के छ भने इन्डियामा त जान खोजेकै हो केपी ओलीजी, जान खोज्नु भएकै हो, जान खोज्नु भएकै हो, र इन्डियाले नै वास्ता नगरेको हो, त्यो पनि हो, इन्डियाले वास्ता नगरेको केपी ओलीजी प्रधानमन्त्री भएको, यो पछिल्लो पटकको प्रधानमन्त्री जुन हुनुभयो, यो प्रधानमन्त्री भएको उसले चाहिँ सुन्नै चाहेन, देख्नै चाहेन, हामीले चाहिँ त्यो पनि देखिरहेछौँ। उसले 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 यो प्रधानमन्त्री भएकोमा उसले चाहिँ भएको भयो भने जस्तो किसिमले यो केपी ओली प्रधानमन्त्री भएको उसले सुन्नै नचाहेको, देख्नै नचाहेको स्थिति हामीले देख्यौँ। किन भन्नलाई भने योभन्दा अगाडि नेपालमा प्रधानमन्त्री नियुक्ति भएको दिन बेलुका 7 बजेसम्ममा उताबाट एक कल फोन आउँथ्यो र ट्विटमा चाहिँ नि बधाई सधाई ट्विटमा पनि लेखाएको हुन्थ्यो, औपचारिक रूपमा लेटरमा पनि आउँथ्यो, औपचारिक रूपमा लेटरमा आउने कुरा त छँदैछ, त्योभन्दा नि अब चाहिँ हामीले हेर्ने त के छ भने सर्वसाधारणले दुइटा कुरा हेर्थ्यौँ, एउटा कुरा चाहिँ मतलब कल आइसक्थ्यो, बेलुकासम्म कल आइसक्थ्यो, ट्विटमा लेखिसकेको हुन्थ्यो, नरेन्द्र मोदीले ट्विटमा त लेखिहाल्थे, अनि त्यो कुरा हामीले देख्थ्यौँ, अनि तर त्यो परम्परै भइसकेको कुरा आज भनौँ न, अब नरेन्द्र मोदीको चाहिँ मजाले यो कति 5 जना 10 अब चाहिँ 11-12 वर्ष कति भइसक्यो प्रधानमन्त्री भएकै भनौँ न, एक किसिमले अब यत्रो कार्यकालमा चाहिँ हुँदै आएको, हामी कहाँ त यहाँ त चाहिँ 2 वर्षमा 3 चोटि चाहिँ प्रधानमन्त्री फेरिने कुरा पनि त छ नि यहाँ भने, तर हरेक पटक चाहिँ उसले लेख्दै आएको पनि हो, लेख्दै आएको र चाहिँ मजाले त्यसरी चाहिँ टेलिफोन पनि गर्दै आएको ठाउँमा यसपालि त्यो भएन, भएन भनेपछि त्यहीँबाट चाहिँ हामीले चाहिँ बुझ्यौँ कि केपी ओली प्रधानमन्त्रीको चाहिँ पदमा आसीन भएको उसले देख्नै चाहेन, सुन्नै चाहेन भनेर बुझ्यो। त्यसले गर्दाखेरि तपाईँले अहिले भन्नुभएको चाहिँ कुरा अब चाहिँ मजाले अब इन्डियाले त चाहिँ मजाले वास्तै गरिरहेको छैन केपी ओलीजीलाई, त्यसले गर्दाखेरिमा अब त्यो अब उनीहरू त अलिकति चाहिँ बाङ्गिएरै बसेका छन्, टेढिएरै बसेका छन्। तर यो चाहिँ कुरा बडो हाम्रो लागि चाहिँ अभिशाप हो कि चाइनाले के गरिदिन्छु भनेर अघि सर्ने अनि हामी चाहिँ वास्तवमा त्यसलाई आनाकानी गरी अल्टाल गरी नगर्ने काम चाहिँ जुन भइरहेछ, यो चाहिँ ठुलो हाम्रो चाहिँ मतलब यिनीहरूले गर्दाखेरिमा हाम्रो राष्ट्रको एउटा भविष्य निर्माणको कति काम हुने ठाउँमा चाहिँ हुन नदिएर यिनीहरूले पनि गरिदिन्छु भन्ने तर स्वार्थ राखेर मिल्ने इन्डियाले इन्डियाको त स्वार्थ हेर्नुहोस् स्वार्थ यहाँ नेपाललाई त यहाँकै दबाच्या इन्डियाले त कस्तोसम्म गरिराखेको छ भने हाम्रो पहिले भनौँ न आजभन्दा 50-60 वर्ष अगाडि यहाँ के हुन्थ्यो भन्नलाई भने ठुल्ठुला जिम्मदारहरूका पुँजीपतिहरूका ठुल्ठुला पुँजीपति जिम्मदारहरूका छोराहरू रखौटी राख्थे र त्यो रखौटी चाहिँ कस्तो हुन्थ्यो भन्नलाई भने त्यो रखौटीले अरूसँग चाहिँ मजाले बातचित गरेको अरूसँग कुराकानी गरेको त्यो उनी त्यो त्यसलाई चाहिँ मजाले हाम्रो चाहिँ ती जिम्मदारका छोराहरूले त्यो देख्यो भनेदेखि त्यसलाई चाहिँ मारमुगरी गर किन त्योसँग बोलिस् किन त्यो त्योसँग बातचित गरिस् त्योसँग चाहिँ कता जाँदै थिइस् किन त्योसँग हिँडिस् भनेर त्यस्तो किसिमले मारमुगरी गर्थे भने अब त्यो रखौटी चाहिँ माझ नि उनीहरूको पुरा हक के रखौटी चाहिँ मैले मेरो रखौटी भने जस्तो अब यो चाहिँ पुरा चाहिँ मजाले इन्डियाले नेपालसँग गर्ने व्यवहार जुन हाम्रा जिम्मदारका छोराहरूले त्यो रखौटी राखेर रखौटीसँग जुन व्यवहार गर्थ्यो त्यही व्यवहार त्यही रखौटीकै व्यवहार इन्डियाले नेपालसँग गरिरहेछ ठ्याक्कै रखौटीको व्यवहार गरिरहेछ र कतिसम्म भने तपाईँले अहिले अखबार हेर्नुहोस् चाहिँ इन्डियाका अखबारहरू मिडियामा हेर्नुहोस् टेलिभिजनमा हेर्नुहोस् चाहिँ मजाले चाइनातिर फर्केलास् चाइनातिर चाहिँ अगाडि बढ्लास् पहिला चाल्लास् चाइनातिर फर्केलास् खबरदारी गरिरहेछ उनीहरूले चाहिँ मिडियामा हेर्नुहोस् त चाहिँ इन्डियाका मिडियाहरूले के गरे त्यो
त्यस्तो नि हुन्छ कहीँ हामी चाहिँ मजाले चाइनातिर फर्कला चाइनातिर देखाइ जाला पखलास भन्ने किसिमले आइरहेको छ मिडियाहरूमा त्यसरी भनेपछि कतिसम्म हेपेको कतिसम्म यहाँ आएको हामी त हाम्रो त सार्वभौम राष्ट्र नै होइन जस्तो उनीहरूले हप्काइरहेका छन् हामीलाई त हप्काइ पो राखेका छन् तर्साइरहेका छन् त्यस्तो किसिमको आइरहेको छ मिडियामा हेर्नुहोस् भनेपछि यो हालत छ अनि सिक्किमकरण गर्न खोजे हो नेपाललाई इन्डियाले ठ्याक्कै मैले गर्नै खोजे हो गरि नै सके हो चाहिँ महेन्द्र कहाँबाट यो महेन्द्र उनीहरूलाई त महेन्द्र त ठुलो अभिशाप भयो महेन्द्र चाहिँ मजाले यदि चाहिँ मजाले नजन्मेको भए अथवा महेन्द्र नभएको भए महेन्द्र नभएको भए त यिनीहरूले चाहिँ मजाले लगिसकेकै हो सिक्किम बनाइसकेकै हो सिक्किम बनाइ बनाउने नै थिए बनाउने योजनामा नै थिए बनाउने तयारीमै थिए अब यो महेन्द्रले चाहिँ बच्चा जुन महेन्द्रको 2017 साल पुस एक गतेदेखि लिएर भनौँ न अनि त्यहाँबाट 2028 सालसम्म 11 वर्षमा उनले चाहिँ उल्कापातै गरे वास्तवमा उल्कापात गरे नेपाललाई अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ स्थापित गराए अन्तर्राष्ट्रिय उसमा चिनाए स्थापित गराए विकासका चाहिँ लहर ल्याए आन्तरिक व्यवस्थापन धेरै मिलाए राष्ट्रलाई यति सुदृढ गराए राष्ट्रिय भावना जगाए जसले गर्दाखेरिमा के हो त भन्नाले भने इन्डियाले जुन हिसाबले उसले चाहिँ मजाले नेपाललाई सिक्किम बनाइसकेको थियो यहाँबाट 18 चाहिँ चेकपोस्ट थियो उत्तरी बोर्डरमा इन्डियाको चाहिँ आर्मी बस्थ्यो 18 शिविर थियो उसको 18 चाहिँ मजाले चेकपोस्ट राखेको थियो उसले चाहिँ इन्डियाले इन्डियाको चेकपोस्ट यहाँ चाहिँ चाइनाको बोर्डरपट्टि 18 ठाउँमा उसका चेकपोस्ट थिए हेर्नुहोस् त्यो पछिसम्म थिए धेरै पछिसम्म थिए र त्यो चाहिँ वास्तवमा त्यो चाहिँ अब यस्ता चाहिँ चेकपोस्ट अब हटाउनेदेखि लिएर धेरै कामहरू जुन चाहिँ गरे र चाहिँ मजाले अब इन्डियासँग धेरै टप गरेर पनि उसले चाहिँ मजाले अन्तर्राष्ट्रिय जगतमा चाहिँ गरे धेरै अब भने अझै पनि लिम्पिया धुरादेखि लिएर कालापानी नालापानी सबै बसिया छ त्यही त अब चाहिँ मजाले के छ भने यिनीहरू लम्पसारवादीहरूले के गर्नु यिनीहरू त देखियो सत्ताको साँचो चाबी दिल्लीमा छ भन्छ यो सत्य हो कि सत्य हो एकदम सत्य हो सरकारको चाहिँ नि उच्च पदस्थ अधिकारी कुनै बेला सम्बन्धित ठाउँमा सत्य हो उताबाट साउथ ब्लकको एउटा पिउनले चाहिँ मजाले यसो बोल्यो भने यिनीहरू थरथरी कामछन् तिग्रा कमाउँछन् थरथरी कामछन् अब भनौँ न एक किसिमले भन्यो भने यिनीहरू त उताबाट एउटा पिउनले चाहिँ बोल्यो भने पनि यिनीहरू थरथरी कामले छ यस्ता किसिमका लम्पसारवादीहरू साउथ ब्लकबाट चाहिँ बोलेर भनेपछि यिनीहरू थर्र हुन्छ यस्तो किसिमको लम्पसारवादीहरू छन् त्यसले गर्दाखेरिमा यहाँ हाम्रो चाहिँ नेताहरू वास्तवमा कस्तो भइसक्यो भन्नलाई पनि कहिले त कस्तो लाग्छ भनेदेखि हाम्रो गाउँघरमा एउटा उखान छ कि उखान के छ भन्नलाई भनेदेखि यो नामर्दकी जोई हुनुभन्दा नामर्दकी जोई हुनुभन्दा मर्दको कमारी हुनु उत्तम भनेर भन्ने छ कि मर्दको कमारी हुनु धेरै उत्तम किनभने मर्दको कमारी हुँदाखेरिमा चाहिँ एउटा बरु चाहिँ यति चाहिँ मजाले त्यो नामर्दको जोई हुँदाखेरिमा सबले हेपिराखेका हुन्छन् हेपिएर बस्नुभन्दा नामर्दकी जोई मर्दको कमारी हुँदाखेरि कसैले नि हेप्दैन होइन त्यो मान्छेको त्यो हुन्छ नि त एउटा आत्मसम्मान आत्मगौरवमा बाँच्न चाहन्छ नि मान्छे नागरिक हामी नागरिकलाई त्यो भइसक्यो त्यो स्थिति यी चाहिँ मजाले केही नभएका यिनीहरू चाहिँ मजाले पानी मरेर छेरुवा यिनीहरू लम्पसारवादीहरू जम्मै चाहिँ मजाले त्यो टाङमुनि छिरिया छन् चाहिँ त्यो लम्पसार परेका छन् चाहिँ मजाले साउथ ब्लकमा लम्पसार परेका छन् थरथरी कामया छन् अनि यस्ताहरूलाईको नेतृत्व भनौँ न नेतृत्व हाम्रो राष्ट्रको नेतृत्व यस्ताको हातमा दिएर हामी हाम्रो गौरव बढाइरहेको छैन हाम्रो आत्मसम्मान बढिरहेको छैन जनताले आशा गरे जनताले चाहिँ भरोसा गरे केही युवा नेताहरू यति बेला थुनिएका छ रविलाई रातारात चितवनबाट धान्न नसकेर पोखरा लगियो राति तिन बजे लगाएको छ हेर्नु त 9 बयान भइरहेको थियो 9 रातिसम्म बयान भइरहेको थियो बिहान 3 81 चाहिँ लगे त्यो पनि चाहिँ बाटो उसबाट रोडबाट लगेको छ राति तिन बजे के गरेको त्यो बेलुका 9 बयान भइरहेको थियो राति 3 उठाएर उसलाई चाहिँ मजाले फेरि उता कुदाएको छ अब यो त यसो छ रविको त अब स्यालले कुखुरा छोपे जस्तै लगिराख्यो हो त लगिरहेको छ यो त वास्तवमा के हो भने रविदेखि चाहिँ मजाले के छ भने तर्से हेर्नु अनएक्सपेक्टेड भयो र हिजो तपाईँले भन्नुभएको थियो रविलाई छोड्दैन यिनलाई चाहिँ जेल हालेर छोड्छ गोपे सुजनाले भनेको थियो तपाईँलाई होइन खुलेआमै भनेको थिएँ अब चाहिँ हामी तिन महिना अगाडि हामी यहाँ चाहिँ पुरानो बानेश्वर चोकको कुमारी कम्प्लेक्समा बसिरहेको थियौँ बिहान 8 समय थियो हामी 7-8 थियौँ 2 मान्छे सरासर आए हाम्रो साथीहरूले भने ओहो आज त के हो नेपाली काङ्ग्रेसका ठुलो हस्ती पो आए भनेर चाहिँ भने ती ठुलो हस्ती आएर हाम्रो अगाडि टक्क रोक उभिए अनि हामी त्यहाँ बेला रविको कुरा भइरहेको थियो अनि उनले के भन्यो भने त्यसको कुरा अब छोडिदिनुहोस् त्यसको कुरा अब गर्नु पर्दैन अब त्यसको कुरा टुङ्गिसक्यो के गर्ने भन्ने कुरा टुङ्गो लागिसक्यो त्यसको बारेमा चाहिँ सबै कुरा योजना बनिसक्यो त्यसलाई चाहिँ के गर्ने कसो गर्ने भन्ने कुराको एउटा
पुरा तयारी भइसकेको छ, पुरा तयारी भइसकेको छ। अब हेर्दै जानुस्, सिन मात्र हेर्दै जानुस। अब त्यसलाई चाहिँ मात्रै के छ भन्नाले भने त्यो जाक्यो जाक्यो, त्यसलाई चाहिँ चाहिँ 8-10 वर्ष लाग्छ, त्यो जाक्यो त्यो सिद्धिन्छ। होइन, यसलाई सिद्ध्याउने नै हो। अनि त्यहाँबाट के भन्यो भने हाम्रो एकजना साथीले सोध्नुभयो, होइन यत्रो चाहिँ छानबिनकै छानबिन भइरहेछ, तपाईँको छानबिनै छानबिन भयो, अघिल्लो पटक पनि चाहिँ नारायण काजी श्रेष्ठ अघिल्लो पटक चाहिँ गृहमन्त्री हुना साथै, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुना साथै रविमाथि छानबिन गर्ने भनेर रवि छानबिन कमिटी बनाउनु भयो। 13 महिनासम्म छानबिन गरे, 13 महिनासम्म लगाएर छानबिन गरेको, तर चाहिँ वास्तवमा के पनि भेटिएन भनेर चाहिँ प्रतिवेदन आयो, केही पनि भेटिएन भनेर। त्यसपछि चाहिँ रवि, त्यसपछि तपाईँको हुँदा हुँदा अब रविको बारेमा चाहिँ ए कराएको कराइ कान्तिपुर करमनी चाहिँ कराएको पुरै रवि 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 रविको छानबिन, रविको छानबिनै चलिरहेछ, त्यो अहिलेसम्म रविको छानबिनै भइरहेछ सबैतिर। कराएको कराइसन छानबिन गरे गरेछन्, हुँदाहुँदा संसदीय छानबिन पनि रविको छानबिन समिति, रविलाई छानबिन गर्न, रविलाई छानबिन गर्न भनेर संसदीय छानबिन समिति बन्यो। र उनीहरूले अरात्र खटेको, यत्रो त कहिले खटेको छैन, 3.5 महिना पाउने 4 महिना त हामी अरात्र खट्यौँ, 40-40 सहकारीको चाहिँ छानबिन गऱ्यौँ हेऱ्यौँ चाहिँ भनेर भनेको छ। अब जीवी राईको चाहिँ अब देखियो, जीवी राईले त उहाँ एपी वन टेलिभिजन पनि लगानी गरेको देखियो, एपी वन टेलिभिजनमा पनि लगानी गरेर देखिन्छ जीवी राईले। अब चाहिँ भनेपछि अब यहाँ प्रतिवेदनमा त्यही लेखा छ, कुनै पनि सहकारीमा उसको संलग्नता छैन भनेर यो छानबिन समिति, संसदीय छानबिन समितिले पनि त्यो प्रतिवेदन लेखिरहेको छ। भनेपछि अनि कहाँ फसाउने त, नि कहाँ फसाउने भनेर हाम्रो साथीले सोध्नुभयो, कहाँ फसाउने भनेपछि अब हेर्नुहोस्, राज्य लागेपछि तपाईँको चाहिँ नि त्यसलाई फसाउने भनेर लागिसकेपछि फसाउने काहीँ यता नभए उता फसाउने, उता काहीँ न काहीँ फसाउने फसाउने फसा त्यसलाई झाक्ने नै हो, यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ, राज्य लागेपछि फस्यो फस्यो फसाइन्छ फसाइन्छ, हेर्नुलाई 8-10 वर्षलाई जाकियो भनेर उहाँले बोल्नुभयो। अनि त्यति मात्र होइन, उहाँले त अझ अर्को कुरा के भने, यदि कथम कदाचित त्यो चाहिँ मजाले 8-10 वर्षलाई जाग्ने मैले काहीँ निष्फल भइयो भने पनि त्यो सिद्धिन्छ, यस्तो कुरा गर्नु भएको थियो कि, यस्तो कुरा गरिरहनु भएको थियो। भनेपछि अब त कस्तो लाग्यो भन्नलाई, अब त मलाई त कस्तो लागिसक्यो भन्नलाई भने, यसलाई चाहिँ मात्रै यो जिल्लाबाट त्यो जिल्ला, त्यो जिल्लाबाट त्यो जिल्ला हुँदै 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 यो तमासा गर्दै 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 अब केही नभेट्टाएदेखि यो दरबार हत्याकाण्डमा रविको संलग्नता देखियो, र दरबार हत्याकाण्डमा रविको संलग्नता देखियो भनेर, अनि त्यहाँ पनि पुर्याउनु बेर छैन जस्तो लागिसक्यो, त्यो त्यसरी हामीले चाहिँ देखिरहेको छौँ। यिनीहरूले चाहिँ जसरी फसाउन आवश्यक पनि भयो नि, किन भन्नुहोला भने तपाईँको नेपाली काङ्ग्रेसको हो, नेपाली काङ्ग्रेसलाई त गाह्रो भयो नि त, नेपाली काङ्ग्रेसलाई निकै गाह्रो भयो। हेर्नु, नेपाली काङ्ग्रेसको यदि म कमान्डर भएको भए मैले पनि गर्नु पर्थ्यो, मैले पनि त्यही गर्नु पर्थ्यो। कुरामा गाह्रो भयो ठ्याक्कै अनि के कुरामा गाह्रो भयो भन्नुहोला भने, अनि असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गते 21 सिट ल्याइदिन्छ, तपाईँको चाहिँ मजाले अब उपनिर्वाचनमा त अझ बढाउँछ, अझ सिट बढाउँछ, तपाईँको चाहिँ राष्ट्रपतिको निर्वाचन क्षेत्र, रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र, जुन चाहिँ नेपाली काङ्ग्रेसले परापूर्वदेखि तनहुँलाई आफ्नो गढ मानेको, आफ्नो गढ मानेको, आफ्नो इलाका आफ्नै गढ मानेको, त्यहाँ माथि रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र त त्यो गढको पनि कोर एरिया मानेको, त्यही पसेर त्यहाँ पनि दिग्विजय गरिदियो नेपाली काङ्ग्रेसलाई, त कता हराइदियो, अनि त्यहाँ पनि दिग्विजय गरेपछि त अब भएन, अब त सिद्धिनु, त्यहाँमाथि राजसपाका होनारहरू, के अरे नेपाली काङ्ग्रेसका होनारहरू, नेपाली काङ्ग्रेसका होनारहरू राजसपातिर पाइला उचालिरहेको, त्यहाँ त लागिरहेको देखेपछि, यो दृश्य देखिसकेपछि त अब नेपाली काङ्ग्रेसले आफ्नो अस्तित्व जोगाउनलाई गाह्रो पर्ने च्यालेन्जै भयो नि। अनि त्यसले गर्दाखेरि त मर्ता क्या नगर्ता, नेपाली काङ्ग्रेसले जसरी भए पनि यो राजसपालाई सिद्ध्याउनै पर्ने भयो, सिद्ध्याउनै पर्ने भएकै हो, र राजसभा सिद्ध्याउनलाई अहिले भए एउटा व्यक्तिलाई ढाल्दाखेरि राजसभा सिद्धिने, 4-5 वर्ष ढिला गर्ने हो भनेदेखि त राजसभाले जरा हालिसकेपछि त एउटा व्यक्तिलाई फालेर ढालेर राजसभा सिद्धिँदैन, अहिले भए रवि रामी छानेलाई फालिदियो भने राजसभा सिद्धिन्छ भनेर, अनि जसरी भए पनि एट एनी रेट एट एनी कस्ट बाई हुक अर क्रुक यो रवि लामी छानेलाई जाग्नै पर्ने भएको चाहिँ आवश्यकता हो। त होइन, म भए पनि त्यही गर्नु पर्थ्यो, तपाईँ भए पनि त्यही गर्नु पर्थ्यो, किनभने यत्रो पार्टी जोगाउनु छ। अब रवि पूर्वपक्षलाई जान्छन् अहिलेको, होइन जान्छ मात्र होइन, यसलाई चाहिँ जाग्छन् र यसलाई सिद्ध्याउँछन्। भन्नुभएको छ नेपाली काङ्ग्रेसको त्यत्रो हस्तीले जुन बताउनु भएको छ, यता नभए त्यता फसाइन्छ, त्यता नभए त्यता फसाइन्छ। जनताले त अहिले पनि नयाँ नयाँ भनेको छ नि, काङ्ग्रेसको इलाकामा गढमा स्वर्गीय मुकुन्द रिजालको ठाउँमा 16 नम्बर वडामा त नै राजसपाले
बजाए ठुलो कुरा यसले काठमाडौँका जनतालाई नमन गर्छु, अभिनन्दन गर्छु काठमाडौँको जनतालाई, किनभने अस्ति नै प्रतिनिधि सभाको निर्वाचनमा पनि सबै हामी सबैले एक नम्बरको चाहिँ एक नम्बर क्षेत्रका एक नम्बर निर्वाचन क्षेत्रका जनता बाहेक भोटर बाहेक अरू सबैलाई हामीले नमन गरायौँ, अभिनन्दन गरायौँ। एक नम्बर प्रतिनिधि सभाको निर्वाचनमा एक नम्बर क्षेत्र बाहेक सबैलाई हामीले नमन गरेका छौँ, काठमाडौँका भोटरहरूलाई सबैले नमन गरेका छ, एक नम्बर क्षेत्र बाहेक गरे हुनाले काठमाडौँका क्षेत्रका होइन अब चेतनशील चौरासी मिसन चौरासी भन्दा भन्दै रवि लामिछाने खोरमा जाकिए, म बाघ हुँ भन्दा भन्दै दुर्गा प्रसाई लगेर जाकिए, अब पालो कसो होइन होइन जाग्ने नै हो नि यिनीहरूलाई त नजाकिने भएन नि, यहाँ त नत्र भनेदेखि त गाह्रो भयो नि त यिनीहरूलाई जाग्नु पर्ने कारण त मैले बताएँ नि त, जाग्नै पर्ने भयो। तपाईँको के छ भन्नाले भने अब हेर्नुहोस् पर्दाफास गरिदिने एक प्रमाण ल्याएर एक प्रमाण ल्याएर मेहनत गरेर प्रमाण लिएर आउने तपाईँको अब त्यो राजकुमार तिमल सिन्हा भन्ने त्यत्तिकै चाहिँ प्रमाण कहाँ कहाँबाट खोतलेले लिएर आउने, त्यस्तै चाहिँ तपाईँको चाहिँ उहाँ त्यो टङ्ग दाल भन्ने अर्को चाहिँ प्रमाणहरू कति मेहनत गरेको थियो कति, अब त्यो टङ्ग दाललाई नै जाग्नुपर्छ, टङ्ग दाललाई नै जानुपर्छ, राजकुमार तिमल सिन्हालाई झन् जाग्नुपर्छ, त्यो पनि कति मेहनत गरेको थियो, यिनीहरूका एक काला कर्तुत काला कर्तुतहरू एक खोतलेर लिएर आएर जनताको माझमा ल्याइदिने अख्तियारमा पुर्याउने, राजकुमार तिमल सिन्हाले त 48 केसको उत्खनन गरिसकेका छ र 13, 14, 15, 16 चाहिँ केसको त अख्तियारमा हालि नै सकेका छ, तथ्य प्रमाणहरू भे सबै सङ्कलन गरेर त्यहाँ हालिसकेका छ 13, 14 केसमा राजकुमार तिमल सिन्हाले। त्यस्तै अब चाहिँ यो पोखराको चाहिँ त्यो अपिल त्रिपाठी त्यस्तै चाहिँ पर्दाफास गर्दै हिँडिरहेछ, अनि यिनीहरूलाई चाहिँ यिनीहरूलाई एकलाई यो दुर्गा प्रसाईले अब भनौँ न अब केपी ओलीले उहाँ कम्बोडियामा गएर चाहिँ एक्जिएटामा लगानी गरेको विषयमा चाहिँ त्यत्रो प्रमाणै बटुलेर ल्याएर हाम्रो अगाडि राखिदिने, नङ्ग्याइदिने, नाङ्गे झार पारिदिने।